म मदन भण्डारी तपाईहरुको जिज्ञ प्रशिक्षक। आज हामीले विश्वको भूगोल पढ्दै छौं। विश्वको भूगोलमा विशेष गरी महादेश, महासागर, नदी, ताल, तलैया, मरुभूमि, हिमनदी, अक्षांश रेखा, देशान्त रेखा, प्रधान मध्याह्न रेखा लगायतका विषयवस्तुको बारेमा अध्ययन गर्छौं। लोकसेवाको निजामतीतर्फ अथवा सार्वजनिक संस्थानतर्फ सबै कोर्सहरुमा विश्वको भूगोलको बारेमा राखिएको छ। खरिदारमा, नासुमा, शाह अधिकृतमा यो टपिक्सबाट हरेक वर्ष क्वेशन सोधिरहेको हुन्छ। विश्वको भूगोल भने के हो त? भूगोललाई अंग्रेजीमा जियोग्राफी भनिन्छ, जुन ग्रीक भाषाको जियोग्राफीबाट आएको हो। ग्रीक शब्द जियोग्राफीबाट भूगोल शब्दको उत्पत्ति भएको हो। जियो भनेको अर्थ, ग्राफिन भनेको स्टडी। के हो त भूगोल भनेको? भूगोल भनेको पृथ्वीको अध्ययन गर्ने शास्त्रलाई भूगोल भनिन्छ। पहिलो पटक जियोग्राफियन शब्दको प्रयोग गर्ने व्यक्ति ग्रीकका नागरिक इरेटोस्थेनिज। भन्नुस् त नाम के हो? ग्रीकका नागरिक इरेटोस्थेनिज, जसलाई हामीले भूगोलका पिता भनिन्छ। भूगोलका पिता भनिन्छ। इरेटोस्थेनिजले के काम गरे? पृथ्वीको परिधि पत्ता लगाउने काम गरे। भूगोललाई भौतिक भूगोल, भौतिक भूगोल र भौतिक भूगोल र मानव भूगोल गरी दुई भागमा विभाजन गरिएको छ। ल भन्नुस् त भौतिक भूगोल भनेको के हो? कमेन्ट सेक्सनमा लेख्नुस् त। भौतिक भूगोल भनेको के हो? भौतिक भूगोल भनेको सौर्यमण्डल, सूर्य, ग्रह, उपग्रह, पृथ्वीको बनावट, महादेश, महासागर, हावापानी, जसले पृथ्वीको भौतिक पाठसँग अध्ययन गर्छ, जुन भौतिक पाठसँग सम्बन्धित छ। मानव भूगोल भनेको के हो? तपाईहरु नामबाट नै बुझ्नुहुन्छ। पृथ्वीमा मानवहरूको बसोबास छ। मानवहरूको सम्बन्धबारे अध्ययन गर्ने शास्त्रलाई मानव भूगोल भनिन्छ, जसले मानव भूगोलको सम्बन्ध, बसाइसराई, बसोबासको अवस्थाको बारेमा अध्ययन गर्दछ। 18औं शताब्दीपछि भूगोलको व्यापक रूपमा खोजी भयो। मानव भूगोलको प्रयोग भएको 19औं शताब्दीमा मानव भूगोलको व्यापक प्रयोग भयो। 19औं शताब्दीमा लेखिराख्नुस् है। 19औं शताब्दीमा मानव भूगोलका पिता जर्मनीका विद्वान फ्रेडरिक राजेललाई मानव भूगोलका पिता भनेर भनिन्छ। भूगोललाई भौतिक भूगोल र मानव भूगोल भनेर दुई पार्टमा विभाजन गरिन्छ। यस सँगसँगै मानव भूगोललाई सामाजिक भूगोल र आर्थिक भूगोल गरेर कतिपय स्थानमा तीन भागमा पनि विभाजन गरेको पाइन्छ। अब हामीले विश्वको भूगोलको बारेमा पढ्दै छौं। हामीले पृथ्वीको बारेमा नै बढी फोकस गरेर पढ्ने छौं। पृथ्वीको क्षेत्रफल कति छ भन्नुस् त? पृथ्वीको क्षेत्रफल करिब 51 करोड वर्ग किलोमिटर। पृथ्वीको क्षेत्रफल 51 करोड वर्ग किलोमिटर रहेको छ। पृथ्वीमा के छ भन्नुस् त? पानी र जमिन छ। पानी र जमिन छ। जमिनले ओगटेको क्षेत्रफल 14 करोड 10 लाख
वर्ग किमी, 14 करोड 10 लाख वर्ग किमी। त्यस्तै गरी पानीले ओगटेको क्षेत्रफल 36 करोड 90 लाख, 29.2% र 70.8%। जम्मा पानीले ओगटेको क्षेत्रफल 36 करोड 90 लाख छ। त्यो पृथ्वीको जम्मा क्षेत्रफलको 70.8% हुन्छ। अब 70.8% पानीले ओगटेको क्षेत्रफललाई 100% मानियो भने 89% महासागरले ओगटेको छ। महासागरले 11% नदी ताल तलैयाले ओगटेको छ। बुझ्नुहुन्छ नि यो कुरा त सबैजनाले। 29.2% जमिनले ओगटेको छ, 70.8% पानीले ओगटेको छ। अब पानीले ओगटेको क्षेत्रफललाई 100% मानियो भने महासागरले 89% ओगटेको छ, 11% नदी ताल तलैयाले ओगटेको छ। महादेश, महादेश भनेको जमिनले ओगटेको पृथ्वीको फराकिलो भूभागलाई महादेश भनिन्छ। महादेश जम्मा 7 वटा छन्। महादेश 7 वटा छन्। के हुन् त? एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, अंटार्कटिका, यूरोप, अस्ट्रेलिया। एसिया सबैभन्दा ठुलो महादेश, दोस्रो ठुलो महादेश उत्तर अमेरिका अफ्रिका, तेस्रो ठुलो महादेश उत्तर अमेरिका, चौथो ठुलो महादेश दक्षिण अमेरिका, पाँचौं अन्टार्कटिका, सेकेन्ड स्मलेस्ट युरोप, सबभन्दा सानो अस्ट्रेलिया। हामीले महादेशको बारेमा अध्ययन गर्दाखेरि जम्मा क्षेत्रफल कति छ, ठुलो देश कुन हो, सानो देश कुन हो, प्रमुख नदीहरू कुन कुन हुन्, भूपरिवेष्टित राष्ट्रको संख्या कति छ, प्रमुख ताल तलैया के हुन्, यी विविध बारेको विषयको बारेमा अध्ययन गर्छौं। अब हामी एसियाको बारेमा अध्ययन गर्न जाँदैछौं। एसिया सबैभन्दा ठुलो महादेश। क्षेत्रफल कति छ भन्नुस्? क्षेत्रफल 4 करोड 39 लाख 99,000 वर्ग किलोमिटर। 29.92% भूभाग ओगटेको छ। जनसंख्या कति छ? जनसंख्या विश्वको जनसंख्याको करिब 60%। करिब 60%। सबैभन्दा ठुलो देश, सबैभन्दा ठुलो देश चीन। सबैभन्दा सानो देश मालदिभ्स।
मालदिभ्स। एसियाको सबैभन्दा सानो देश, सार्कको सबभन्दा सानो देश कुन हो भनेर सोध्यो भने मालदिभ्स। सबैभन्दा ठुलो ताल, सबैभन्दा ठुलो ताल क्यास्पियन ताल, दोस्रो इरानमा पर्दछ। क्यास्पियन ताल, सबैभन्दा ठुलो ताल क्यास्पियन ताल, जुन विश्वकै सबैभन्दा ठुलो ताल हो, जुन विश्वकै सबैभन्दा ठुलो ताल हो। विश्वकै सबैभन्दा ठुलो ताल हो। विश्वको सर्वोच्च शिखर सगरमाथा कहाँ पर्छ? एसियामा पर्दछ, जुन नेपालमा पर्दछ। सर्वोच्च स्थान, सर्वोच्च स्थान सगरमाथा, माउन्ट एभरेस्ट। समुद्री सतहदेखि 8848.86 मिटर उचाइमा अवस्थित छ। होचो भूभाग कुन हो भन्नुस् त? होचो भूभाग, होचो भूभाग डेड सी, डेड सी इजरायल र जोर्डनको सिमानामा पर्छ, जुन विश्वकै होचो भूभाग हो। होचो अथवा गहिरो भूभाग इजरायलमा पर्दछ है। कहाँ पर्छ भने इजरायल र जोर्डनको सिमानामा पर्दछ। 10 नम्बरमा अब सबैभन्दा लामो नदी, लामो नदी याङ्सी कियाङ। याङ्सी कियाङ नजुकिनुस् है, यसलाई यान्जे पनि भन्छ। यान्जे कति छ? 6300 किलोमिटर। अनि सबैभन्दा ठुलो मरुभूमि, ठुलो मरुभूमि गोबी मरुभूमि, ठुलो मरुभूमि गोबी मरुभूमि। भूपरिवेष्टित राष्ट्रको संख्या, भूपरिवेष्टित राष्ट्र जम्मा 12 वटा छन्। सबैभन्दा ठुलो कजाकिस्तान, सबैभन्दा ठुलो कजाकिस्तान, जुन विश्वकै ठुलो भूपरिवेष्टित राष्ट्र हो। घाँसे मैदान, घाँसे मैदानलाई के भन्छ भन्नुस् त? एसियाको घाँसे मैदानलाई, एसियाको घाँसे मैदानलाई स्टेप्स भन्छ। स्टेप्स भन्छ, स्टेप्स। पूर्वमा प्रशान्त महासागर, एसियाको पूर्वमा प्रशान्त महासागर, पश्चिममा युरोप, दक्षिणमा हिन्द महासागर, उत्तरमा सुमेरु महासागर। एसियाको पूर्वमा प्रशान्त महासागर, पश्चिममा युरोप महादेश, दक्षिणमा हिन्द महासागर, उत्तरमा सुमेरु महासागर। विश्वकै सबैभन्दा बढी पानी पर्ने ठाउँ जुन एसियामा पर्दछ भारतको चेरापुञ्जी। एसियाका थप विशेषताहरू, यसलाई विषमताको महादेश भनिन्छ, विविधताको महादेश पनि भनिन्छ। यसलाई होम अफ म्यान भनिन्छ। होम अफ म्यान किन भनिन्छ तपाईहरुलाई थाहा छ कि छैन?
विश्वको करिब 60% भन्दा बढी जनसङ्ख्या एसिया महादेशमा बसोबास गर्ने हुँदा यसलाई होम अफ म्यान भनिन्छ। थप विशेषता लेख्नुहोस् त एसियाको थप विशेषता। एसियाको थप विशेषतामा होम अफ म्यान भनिने, होम अफ म्यान, विषमताको महादेश, विविधताको महादेश, विविधताको महादेश, सबैभन्दा ठुलो महादेश, सबैभन्दा ठुलो महादेश, सबैभन्दा ठुलो महादेश, अनि भौगोलिक रूपमा पछिल्लो महादेश। खनिज र खानीको पछि उत्खनन भएको कारणले गर्दा यसलाई भौगोलिक रूपमा कान्छो महादेश भनेर समेत भनिन्छ। एसियाको बारेमा हामीले पढ्नुपर्ने कुराहरू यिनै नै हुन्। सबैभन्दा ठुलो महादेश, क्षेत्रफल 4,39,49,000 वर्ग किमी, 29.92% भूभाग ओगटेको छ, जनसङ्ख्या करिब 60%, सबैभन्दा ठुलो देश चीन, सबैभन्दा सानो देश मालदिभ्स जुन सार्कको सबैभन्दा सानो देश हो, सबैभन्दा ठुलो ताल क्यास्पियन ताल जुन विश्वकै सबैभन्दा ठुलो ताल हो, रुस र इरानमा पर्दछ। सर्वोच्च स्थान सगरमाथा समुद्री सतहदेखि 8,848.86 मिटर जुन विश्वकै सर्वोच्च शिखर हो। होर्स भूभाग डेड सी इजरायलमा पर्दछ जुन विश्वकै सबैभन्दा गहिरो भूभाग हो, होचो भूभाग हो। लामो नदी याङसिकियाङ एन्जे जुन 6300 किलोमिटर छ। ठुलो मरुभूमि गोबी मरुभूमि। भूपरिवेष्टित राष्ट्रको संख्या 12, सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र कजाकिस्तान जुन विश्वकै ठुलो हो, जुन एसियामा पर्दछ। घाँसे मैदानलाई स्टेप्स भनिन्छ। पूर्वमा प्रशान्त महासागर छ, पश्चिममा युरोप, उत्तरमा सुमेरु, दक्षिणमा हिन्द महासागर छ। अनि अर्को यहाँ लेख्न बाँकी रहेछ, टिप्नुहोस् त सबैले। सबैभन्दा ठुलो हिमनदी सियाचेन हिमनदी जुन चीन र पाकिस्तानमा पर्दछ। सबैभन्दा ठुलो हिमनदी सियाचेन। अनि एसियाका थप विशेषता होम अफ म्यान भने समेत भनिने, विषमताको महादेश भनिने, विविधताको महादेश, सबैभन्दा ठुलो महादेश, जनसङ्ख्याको आधारले पनि सबैभन्दा ठुलो महादेश, भौगोलिक रूपमा कान्छो महादेश, सबैभन्दा बढी पानी पर्ने ठाउँ भारतको चेरापुन्जी पनि यही अवस्थित छ। अब हामी अफ्रिका महादेशको बारेमा पढ्दैछौँ। अफ्रिका महादेश दोस्रो ठुलो महादेश क्षेत्रफलको आधारमा पनि अनि जनसङ्ख्याको आधारमा पनि। दोस्रो ठुलो महादेश क्षेत्रफल भन्नुस् कति छ? क्षेत्रफल 2,97,85,000 वर्ग किलोमिटर। कति पर्सेन्ट भूभाग ओगटेको छ? 20.2% भूभाग ओगटेको छ। जनसङ्ख्या कति छ? जनसङ्ख्या करिब 17%। जनसङ्ख्या करिब 17%। सबैभन्दा ठुलो देश, अफ्रिकाको सबैभन्दा ठुलो देश। हिमनदीको नाम के भन्नुभयो सर भन्दै हुनुहुन्छ। एसियाको सबैभन्दा ठुलो हिमनदी सियाचेन। यहाँ माथि मैले लेखिदिएको छु, हेर्नुहोस् त। सियाचेन चीन र पाकिस्तानमा पर्दछ है। सियाचेन एसियाको सबैभन्दा ठुलो हिमनदी सियाचेन। सबैभन्दा ठुलो देश अफ्रिकाको, हामी अफ्रिकाको बारेमा पढ्दैछौँ है, नजुक्किनुहोस्। अल्जेरिया
सबैभन्दा सानो देश सेसेल्स। सबैभन्दा सानो देश सेसेल्स। सबैभन्दा ठुलो ताल, सबैभन्दा ठुलो ताल भिक्टोरिया ताल। सबैभन्दा ठुलो ताल भिक्टोरिया ताल। भिक्टोरिया ताल सबैभन्दा ठुलो ताल भिक्टोरिया ताल। सर्वोच्च स्थान भन्नुस् त अफ्रिकाको सर्वोच्च स्थान कुन हो? सर्वोच्च स्थान किलिमन्जारो। किलिमन्जारो समुद्री सतहदेखि 5895 मिटर। समुद्री सतहदेखि 5895 मिटर। होचो भूभाग, होचो भूभाग लेक आसाल, लेक आसाल जुन जिबुटीमा पर्दछ है। लेक आसाल जिबुटी। लामो नदी, लामो नदी सबैलाई थाहा छ अफ्रिकाको सबैभन्दा लामो नदी नाइल हो। 6690 किलोमिटर। नाइल अफ्रिकाको सबैभन्दा लामो नदी, जसलाई विश्वकै लामो नदी समेत भनिन्छ। नाइल। मिश्रको सभ्यता नाइल नदीमा विकसित भएको थियो। संसारकै पहिलो मानव सभ्यता मिश्रको सभ्यतालाई भनिन्छ, जुन नाइल नदीको किनारमा अवस्थित भएको थियो, विकास भएको थियो। गिफ्ट अफ नाइल अथवा नाइल नदीको वरदान भनेर इजिप्टलाई चिनिन्छ। नाइल नदीको वरदान भनेर इजिप्टलाई चिनिन्छ। ठुलो मरुभूमि, ठुलो मरुभूमि सबैलाई थाहा हुनुपर्छ। अफ्रिकाको सबैभन्दा ठुलो मरुभूमि हो सहारा मरुभूमि। 84 लाख वर्ग किलोमिटर छ। 84 लाख वर्ग किमी, जुन 11 देश भएर जान्छ। 11 देशमा फैलिएको छ। अफ्रिकाका 11 देशहरूमा फैलिएको छ। सबैभन्दा ठुलो मरुभूमि सहारा मरुभूमि। सबैभन्दा ठुलो मरुभूमि सहारा मरुभूमि, जुन विश्वकै सबैभन्दा ठुलो मरुभूमि हो है सहारा मरुभूमि, जसको क्षेत्रफल 84 लाख वर्ग किलोमिटर रहेको छ। भूपरिवेष्टित राष्ट्रको संख्या 16 देश भूपरिवेष्टित राष्ट्रको रूपमा अफ्रिकामा छन्। घाँसे मैदान, घाँसे मैदानलाई भेल्ड भनिन्छ। घाँसे मैदानलाई भेल्ड भनिन्छ। हिमनदी, हिमनदी किलिमन्जारो हिमनदी। किलिमन्जारो हिमनदी, हिमनदी किलिमन्जारो, हिमनदी किलिमन्जारो। यसका थप विशेषताहरू एक्जाममा सोधिरहेको छ। अँध्यारो महादेश, अँध्यारो महादेश भनेर भनिन्छ यसलाई। थप विशेषता, अफ्रिका महादेशको थप विशेषता। अँध्यारो महादेश, कालो महादेश, विविधताको महादेश किन भनिन्छ भन्दा भाषागत रूपमा धेरै नै भाषा बोलिन्छ यहाँ, त्यही भएर विविधताको महादेश भनिन्छ। अरु भन्नुस् थप विशेषताहरू के छन् अफ्रिकाको? भूमध्य रेखाले बीचबाट काटेको महादेश, भूमध्य रेखाले बीचबाट काटेको महादेश, भूमध्य रेखाले बीचबाट काटेको महादेश। अरु विशेषता के छन् भन्नुस् त? उत्तरदेखि दक्षिण ध्रुवसम्म फैलिएको महादेश, दक्षिण ध्रुवसम्म फैलिएको महादेश। जू अफ द ओल्ड
भनेर समेत चिनिने महादेश। जू अफ दि वर्ल्ड समेत भनेर चिनिने महादेश। अफ्रिका सबैभन्दा ठुलो महादेश, जनसङ्ख्याको आधारमा पनि क्षेत्रफलको आधारमा पनि। क्षेत्रफल 2,97,85,000 वर्ग किलोमिटर, 20.2% भूभाग ओगटेको छ। जमिनको क्षेत्रफलको है, पृथ्वीको क्षेत्रफल 29.2%, 14,10,00,000लाई 100% मान्ने हो भने त्यसको 20.2% भूभाग ओगटेको छ। जनसङ्ख्या करिब 17% छ। सबैभन्दा ठुलो देश अल्जेरिया हो। सबैभन्दा सानो देश सेसेल्स। सबैभन्दा ठुलो ताल भिक्टोरिया ताल। सर्वोच्च स्थान अफ्रिकाको किलिमन्जरो। होचो भूभाग लेक असाल जिबुटी। सबैभन्दा लामो नदी नाइल नदी, जसलाई विश्वकै लामो नदी भनेर भनिन्छ, जसको लम्बाइ 6,690 किलोमिटर छ। मिस्रको सभ्यता, ह्युमन सिभिलाइजेसनको मानव विकास, मानव सभ्यताको सुरुको उत्पत्ति भएको स्थान नाइल नदीमा भएको। गिफ्ट अफ नाइल भनेर इजिप्टलाई चिनिन्छ। सबैभन्दा ठुलो मरुभूमि अफ्रिकाको सहारा मरुभूमि हो, जसको क्षेत्रफल 84 लाख वर्ग किलोमिटर छ। 11 देशमा अवस्थित छ। भूपरिवेष्टित राष्ट्रको संख्या 16। अफ्रिकाको घाँसे मैदानलाई भेल्ट भनिन्छ अनि हिम नदीलाई किलिमन्जरो भनिन्छ। पूर्वमा के पर्छ भन्नु त? अफ्रिकाको पूर्वमा लाल सागर, रेड सी भन्छ है। पूर्वमा लाल सागर, पश्चिममा आन्ध्र, उत्तरमा भूमध्य सागर, उत्तरमा भूमध्य सागर पर्दछ। लेख्नुभयो सबैले? थप विशेषता: अँध्यारो महादेश, कालो महादेश, विविधताको महादेश, भूमध्य रेखाले बीचबाट काटेको महादेश, उत्तर दक्षिण ध्रुवसम्म फैलिएको महादेश, जू अफ दि वर्ल्ड सवाना क्षेत्र समेत अफ्रिका महादेशमा पर्दछ। सबैले लेखिसक्नुभयो? अब हामी उत्तर अमेरिकाको बारेमा अध्ययन गर्दैछौँ। उत्तर अमेरिका उत्तर अमेरिका तेस्रो ठुलो महादेश। जनसङ्ख्याको आधारमा होइन, क्षेत्रफलको आधारमा। जनसङ्ख्याको आधारमा चौथो ठुलो महादेश हो। तेस्रोमा युरोप पर्छ, चौथोमा उत्तर अमेरिका जनसङ्ख्याको हिसाबले। तर क्षेत्रफलको हिसाबले तेस्रो ठुलो महादेश, क्षेत्रफलको आधारमा। अनि क्षेत्रफल कति छ उत्तर अमेरिकाको? 2,43,20,000 वर्ग किमी। कति पर्सेन्ट भूभाग ओगटेको छ? 16.5% भूभाग ओगटेको छ। 16.5% भूभाग ओगटेको छ। सबैभन्दा ठुलो देश उत्तर अमेरिकाको क्यानाडा। सबैभन्दा सानो देश कुन भन्नुस् त? सेन्ट किट्स एन्ड नेभिस। सेन्ट किट्स एन्ड नेभिस सबैभन्दा सानो देश। $29.45 हो सर लेख्नु भएको छ। के को 29.45 भन्नुभयो कमेन्ट गरिदिनु त। बुक अनुसार फरक हुन्छ, तपाईले कुन सोर्सबाट लिनुभयो होला, त्यही भएर डाटा फरक परेको हुन सक्छ सर।
जताधरी मण्डल छ सबैभन्दा ठुलो ताल सुपेरियर ताल। सबैभन्दा ठुलो ताल सुपेरियर ताल, सबैभन्दा ठुलो ताल। कन्फ्युज नहुनुस् है, बुक अनुसार कुन सोर्स लिएको छ त्यही अनुसार पर्सेन्टेजमा पोइन्टहरुमा फरक पर्न सक्छ। 29 देखि 30% को बीचमा नै हो, कतै 29.2 लेखा हुन्छ, कतै 29.45, 29.92। मैले चाहिँ 29.92 पढाइरहेको छु है एसियाको। त्यसमा कन्फ्युज नहुनु, एक्जाममा त्यति साह्रो झुक्क्याउने किसिमको अप्सन राख्दैन, 29 कै रेन्जमा राखेको हुन्छ, त्यसैमा टिक लगाउनु होला। केही कन्फ्युज छ र अब भन्नुस् त, कन्फ्युज छ भने कमेन्ट गर्नुस्। सबैभन्दा ठुलो ताल सुपेरियर ताल। सुपेरियर ताललाई सबैभन्दा ठुलो ताजा पानीको ताल भनेर भनिन्छ है। विश्वको सबैभन्दा ठुलो ताजा पानीको ताल कुन हो भनेर सोध्यो भने सुपेरियर ताल, जुन क्यानाडा र अमेरिकाको बीचमा पर्छ है सुपेरियर ताल। सर्वोच्च स्थान भन्नुस्, सर्वोच्च स्थान, सर्वोच्च स्थान हो माउन्ट मेकिनले। माउन्ट मेकिनले कति छ समुद्री सतहदेखि? 6194 मिटर। याद गरिराख्नुस् है। सर्वोच्च स्थान माउन्ट मेकिनले 6194 मिटर समुद्री सतहदेखि। होचो भूभाग क्यालिफोर्नियाको डेथ भ्याली। नझुकिनुस् होला है, नझुकिनुस्। एसियाको सबैभन्दा होचो स्थान डेड सी, उत्तर अमेरिकाको सबैभन्दा होचो स्थान क्यालिफोर्नियाको डेथ भ्याली। क्यालिफोर्नियाको डेथ भ्यालीलाई विश्वकै सबैभन्दा बढी गर्मी हुने स्थानको रूपमा पनि चिनिन्छ। पहिले तपाईहरुले पढ्नुभयो होला, लिबियाको कुन ठाउँ भन्दै पढ्नुभयो हैन? अहिले चाहिँ सबैभन्दा गर्मी हुने ठाउँ पनि क्यालिफोर्नियाको डेथ भ्याली। लामो नदी भन्नुस् त, लामो नदी मिसिसिपी, मिसिसिपी, मिसौरी, मिसिसिपी, मिसौरी। ठुलो मरुभूमि, ठुलो मरुभूमि ग्रेट बेसिन। सुनहरा मरुभूमि भनेर पनि किताबहरुमा देख्न सक्नुहुन्छ, त्यसमा नझुक्किनु होला। ग्रेट बेसिन अन्तर्गत नै सुनहरा मरुभूमि पनि पर्दछ। एक्जाममा सुनहरा मरुभूमि भनेर आयो, ग्रेट बेसिन आएन भने नझुक्किनु होला। त्यस्तो बेलामा चाहिँ सुनहरा मरुभूमि भनेर टिक लाउनुस् होला है। कन्फ्युजन छ कुनै? छैन नि यसमा। भूपरिवेष्टित राष्ट्रको संख्या भनेको छ, भूपरिवेष्टित राष्ट्र एउटा पनि छैन, एउटा पनि भूपरिवेष्टित राष्ट्रको संख्या छैन। घाँसे मैदानलाई के भनिन्छ भन्नुस्? घाँसे मैदानलाई प्रेरी भन्छ। घाँसे मैदानलाई प्रेरी। सबैभन्दा ठुलो हिमनदी, ठुलो हिमनदी हवार्ड हिमनदी। हवार्ड हिमनदी सबैभन्दा ठुलो हिमनदी हवार्ड हिमनदी। यसलाई न्यू ओल्ड समेत भनिने है यसको थप विशेषतामा। यसलाई न्यू ओल्ड भनिने। नयाँ संसार भनेर कुन महादेशलाई चिनिन्छ भनेर सोध्यो भने उत्तर अमेरिका। थप विशेषता सबैभन्दा ठुलो ताजा पानीको ताल भएको महादेश, सबैभन्दा ठुलो ताजा कहिले पत्ता लगाइयो भन्नुस् त? उत्तर अमेरिका पत्ता लगाएको सन् 1492 मा। इटालीका क्रिस्टोफर कोलम्बस। कसले पत्ता लगायो भन्नुस् त? सन् 1492 मा क्रिस्टोफर कोलम्बसले उत्तर अमेरिका पत्ता लगाएका हुन्।
अनि तपाईहरुलाई एक्जाममा सोधिराख्ने एउटा क्वेशन छ। यो सबै लेखिसक्नु भयो? के छ कमेन्ट गर्नुस् त। यो लेखेर सक्नु भयो कि सक्नु भएन? केही नबुझे जस्तो छ र भन्नुस् है, कमेन्ट सेक्सनमा कमेन्ट गर्नुस्। यसमा सोधिराख्ने क्वेशन एउटा तपाईहरुलाई के हो भन्दाखेरि उत्तर अमेरिकाकोबाट महानताल, महानतालको बारेमा सोधिरहेको हुन्छ। महानताललाई ग्रेट लेक भन्छ। ग्रेट लेक, महानताल। महानतालमा 5 वटा ताल पर्दछन्। महानतालमा 5 वटा ताल पर्दछन्। सर्टकटमा के हो भनेर सोध्यो भने सिम हो भन्नु होला। सिम हो। महानताल के हो भन्दाखेरि सिम हो। एस भनेको सुपेरियर ताल। एस भनेको सुपेरियर ताल, ई भनेको इरी ताल, ई भनेको इरी ताल, याम भनेको मिचिगन ताल, याम भनेको मिचिगन, यास भनेको ह्युरो ताल, ह्युरो ताल, ह्युरो ताल, ओ भनेको ओन्टेरियो, ओन्टेरियो ताल। सुपेरियर ताल, इरी ताल, मिचिगन ताल, ह्युरो ताल। ल हेर्नुस् है, हुन्छ साइडमा लेख्नु न, हेर्दिन राम्रोसँग भन्नुभएको छ। ल ठिक छ। ग्रेट लेक भनेको महानताल। म साइडमा बस्दिन्छु, हजुरहरु लेख्नु होला है, म साइडबाट नै भन्छु। ग्रेट लेक भनेको महानताल। महानताल उत्तर अमेरिकामा पर्दछ। महानताल अन्तर्गत के पर्छ भन्दाखेरि के हो भनेर सोध्यो भने सिम हो भन्नु होला है। सिम हो, मोबाइलमा प्रयोग गर्ने सिम हो भन्नुस्। एस भनेको सुपेरियर ताल, आई भनेको इरी ताल, एम भनेको मिचिगन ताल, अनि एच भनेको हुरो ताल, ओ भनेको ओन्टेरियो ताल। कसैले लेख्न बाँकी छ? कपीमा चाहिँ टिपोट गर्न बाँकी छ भने कमेन्ट सेक्सनमा लेख्नुस्। कसैको बाँकी छ लेख्न कमेन्ट गर्नुस् त। यदि लेखेर सकियो भने मैले यो मेट्छु, हामी अर्को महादेशको बारेमा अध्ययन गर्छौं। कसैको बाँकी छ कमेन्ट गर्नुस् त। सबैले लेखेर सकियो भन्ने बुझेँ है म। अब हामी पढ्दैछौं दक्षिण अमेरिका। दक्षिण अमेरिका, दक्षिण अमेरिका चौथो ठुलो महादेश। चौथो ठुलो चौथो ठुलो महादेश। रेकर्डेड हुन्छ कि हुन्न भन्ने कुरा एकछिनमा थाहा हुन्छ। प्राविधिकलाई सोध्नुपर्छ। अहिले तपाईँ चाहिँ लाइभमै बस्नु न गौतम ठाकुरजी। चौथो ठुलो महादेश, क्षेत्रफल 1,77,98,500 वर्ग किमी। यो भनेको कति हो त? टोटल क्षेत्रफलको 12%, 11.9% पनि लेखा हुन्छ। म चाहिँ रफली तरिकाले राउन्ड फिगरमा 12% लेखेँ है, नजिकिनु है। 12%। यसलाई चराको महादेश भनेर भनिन्छ है। चराको महादेश भनेर चिनिने, चराको महादेश भनेर चिनिने, चराको महादेश भनेर चिनिने। सबैभन्दा ठुलो देश भन्नु त? सबैभन्दा ठुलो देश ब्राजिल। सबैभन्दा बढी वर्ल्ड कप जित्ने राष्ट्र कुन हो?
अहिलेसम्म फिफा विश्वकप जित्ने राष्ट्र कुन हो? फुटबल तर्फको ब्राजिल हो। कतिचोटि जितेको छ? 5 चोटि जितेको छ हैन? त्यही भएर सबैभन्दा ठुलो देश ब्राजिल। सबैभन्दा सानो देश सुरिनाम। तपाईहरुले ट्रिनिडाड एन्ड टोबागो पढ्नुभयो होला। ट्रिनिडाड एन्ड टोबागो पढ्नुभएको छ होला पक्कै। यसैको नाम चेन्ज भएर सुरिनाम भएको, नजुकिनु होला। ट्रिनिडाड एन्ड टोबागो। सबैभन्दा ठुलो ताल, सबैभन्दा ठुलो ताल माराकाइवा ताल। सबैभन्दा ठुलो ताल, सबैभन्दा ठुलो ताल माराकाइवा ताल। माराकाइवा ताल सबैभन्दा ठुलो ताल माराकाइवा ताल। पाण्डेजीले के भन्दै हुनुहुन्छ 5 चोटि भनेर भन्नुस् त? सबैभन्दा ठुलो ताल माराकाइवा ताल। सर्वोच्च स्थान, सर्वोच्च स्थान माउन्ट एकान्कागुआ। माउन्ट एकान्कागुआ। उचाइ कति छ? उचाइ कति छ भन्नुहोस् त? 7021 मिटर। छ 9 6 2 पनि भेट्न सक्नुहुन्छ। सर्वोच्च स्थान माउन्ट एकान्कागुआको पछिल्लो इस्टिमेट चाहिँ यसको उचाइ चाहिँ 7021 मिटर हो। होचो भूभाग, होचो भूभाग पेनिनसुला बेल्ट्स। पेनिनसुला बेल्ट्स सबैभन्दा होचो स्थान चाहिँ होचो भूभाग पेनिनसुला बेल्ट्स। लामो नदी, लामो नदी भन्नुहोस् त? अमेजन नदी 6296 किलोमिटर। विश्वकै सबैभन्दा लामो नदी भनेर सोध्यो भने नाइल। विश्वकै सबैभन्दा ठुलो नदी भनेर सोध्यो भने अमेजन। नजुकिनु होला। ठुलो मरुभूमि, ठुलो मरुभूमि पेटागोनिया। ठुलो मरुभूमि पेटागोनिया मरुभूमि। भूपरिवेष्टित राष्ट्रको संख्या 2। नाम भन्नुस् त? बोलिभिया र पाराग्वे। बोलिभिया र पाराग्वे। घाँसे मैदानलाई के भनिन्छ? घाँसे मैदानलाई पम्पाज भनिन्छ। सबैभन्दा ठुलो हिमनदी पेरिटो मोरिनो। पेरिटो मोरिनो। पेरिटो मोरिनो। सबैभन्दा ठुलो हिमनदी पेरिटो मोरिनो। टिप्नु भयो यो सबैले? कसैको बाँकी छ भन्नुहोस् है। कसैको बाँकी छ भने कमेन्टमा लेख्नुहोस् त। चौथो ठुलो महादेश, क्षेत्रफल 1,77,98,500 वर्ग किलोमिटर। 12% करिब 11.9% भनेको 12% क्षेत्रफल ओगटेको छ। यसलाई चराको महादेश भनेर भनिन्छ। सबैभन्दा ठुलो देश ब्राजिल। सबैभन्दा सानो देश ट्रिनिडाड एन्ड टोबागो भनेर पढ्नुभयो होला। त्यसको नाम चेन्ज गरेर अहिले सुरिनाम भएको छ। सबैभन्दा ठुलो ताल, सबैभन्दा ठुलो ताल माराकाइवा ताल। सर्वोच्च स्थान माउन्ट एकान्कागुआ। उचाइ समुद्री सतहदेखि 7021 किलोमिटर, 7021 मिटर। अनि होचो भूभाग पेनिनसुला बेल्ट्स। लामो नदी अमेजन। लामो नदी अमेजन जसको लम्बाइ छ 6296 किलोमिटर। जसलाई हामी विश्वकै सबैभन्दा ठुलो नदी कुन हो भनेर सोध्यो भने अमेजन भन्ने। विश्वकै सबैभन्दा लामो नदी भन्यो भने नाइल। विश्वकै सबैभन्दा ठुलो नदी भन्यो भने अमेजन। ठुलो मरुभूमि पेटागोनिया मरुभूमि। भूपरिवेष्टित राष्ट्रको संख्या बोलिभिया र प्याराग्वे 2टा छ। घाँसे मैदान पम्पाज। ठुलो हिमनदी पेरिटो मोरिनो। बाँकी छ कसैको? लेख्न बाँकी छ भने कमेन्ट गर्नुहोस् है। होइन भने यो मैले मेटाउँछु। हामी अर्को महादेशको बारेमा अध्ययन गर्छौं। बाँकी छ कसैको?
दक्षिण अमेरिकाको बारेमा हामीले बिर्सनै नहुने एउटा कुरा, एन्डिज पर्वतमाला। एन्डिज पर्वतमाला विश्वकै सबैभन्दा लामो पर्वतमाला कुन हो भनेर सोध्यो भने एन्डिज पर्वतमाला। लम्बाइ कति छ? 7200 किलोमिटर लम्बाइ, 7200 किलोमिटर लम्बाइ। अनि कोलम्बियादेखि चिलीसम्म फैलिएको, कोलम्बियादेखि चिलीसम्म फैलिएको, कोलम्बियादेखि चिलीसम्म फैलिएको, कोलम्बियादेखि चिलीसम्म फैलिएको। अनि त्यसपछि 7 देशमा अवस्थित छ है यो एन्डिज, 7 देशमा अवस्थित। एबीसी भिआइपी हो, एबीसी भिआइपी छ है भन्नु सर्टकट फर्मुला, एबीसी भिआइपी, अझ एबी स्क्वायर भनौँ न, एबी स्क्वायर भिआइपी। ए भनेको अर्जेन्टिना, ए भनेको अर्जेन्टिना, बी भनेको बोलिभिया, बी भनेको बोलिभिया, सी भनेको चिली र कोलम्बिया, चिली र कोलम्बिया। भी साइलेन्स बस्छ, भी हुँदैन। आई भनेको भी भनेको भेनेजुएला, भी भेनेजुएला। आई साइलेन्स बस्छ, आईको कुनै पनि हुँदैन है, नझुक्किनु। पी भनेको पेरु। यति 7 देश भएर 7 देशमा फैलिएको छ एन्डिज पर्वत। यसलाई बहुमूल्य पर्वत श्रृङ्खला पनि भनिन्छ, यसलाई बहुमूल्य पर्वत श्रृङ्खला पनि भनिने। बहुमूल्य पर्वत श्रृङ्खला भनिने। बहुमूल्य पर्वत श्रृङ्खला भनिने। एक्जाममा सोधिराख्ने एन्डिज पर्वत श्रृङ्खला, एन्डिज पर्वतमाला अथवा एन्डिज पर्वत श्रृङ्खला जुन दक्षिण अमेरिकामा पर्दछ, जुन विश्वकै लामो पर्वत श्रृङ्खला हो, पर्वतमाला हो, जसको लम्बाइ 7200 किलोमिटर लम्बाइ रहेको छ। यो कोलम्बिया, उत्तरी भाग कोलम्बिया देशदेखि चिलीसम्म फैलिएको, 7 देशमा फैलिएको। 7 देशमा सर्टकट एबीसी भिआइपी हो। ए भनेको अर्जेन्टिना, बी बोलिभिया, सी चिली र कोलम्बिया, भी भेनेजुएला, पी पेरु, अनि पी भनेको पेरु। यसलाई अर्को बहुमूल्य पर्वत श्रृङ्खला भनेर कुनलाई चिनिन्छ भनेर सोध्यो भने 6 देश मात्र भयो सर भन्नुभएको छ। 1 2 3 4 5 6 भी एबीसी स्क्वायर भिआइपी 1 2 3 4 5 6 देश भयो भन्नुभएको छ उहाँले। अर्जेन्टिना, बोलिभिया, चिली, कोलम्बिया, भेनेजुएला, त्यसपछि पेरु देश भयो। टिप्नुस् त यो सबैजनाले। एबीसी स्क्वायर ई भिआइपी। ई भनेको इक्वेडर, ई भनेको इक्वेडर। 7 वटा देश भयो, सबैले टिप्नु भयो। अनि दक्षिण अमेरिकाको बारेमा हामीले पढ्नुपर्ने अर्को कुरा भनेको अटकाका ताल, सरी टिटिकाका ताल, टिटिकाका ताल 3810 मिटर। हामी सबैलाई थाहा छ विश्वको सर्वोच्च स्थानमा रहेको ताल कुन हो भनेर सोध्यो भने हामीले भन्छौँ
नेपालको तिलिचो मनाङ जिल्लामा 4919 मिटर भनेर भन्छौँ। तर गिनिज बुकमा रेकर्ड भएको विश्वकै सबैभन्दा उच्च स्थानमा रहेको ताल कुन हो भनेर सोध्यो भने टिटिकाका ताल 3810 मिटर उचाइमा अवस्थित छ। गिनिज बुकमा रेकर्ड भएको टिटिकाका ताल। हाम्रो रेकर्ड भएको छैन। ईबाट देखिएन सर भन्नुभएको छ। ई भनेको इक्वेटर है, नजुकिनुहोस्, यहाँ देखिएन। ई भनेको इक्वेटर, लेख्नुहोस् त। ई भनेको इक्वेटर, एबिसी स्क्वायर ई भिआइपी। ईबाट देखिएन सर भन्नुभएको छ। ई भनेको यहाँ तल छ इक्वेटर है, ई भनेको इक्वेटर। अनि अर्को सोधिराख्ने क्वेसन भनेको टिटिकाका ताल कहाँ पर्छ भन्यो भने दक्षिण अमेरिकामा। गिनिज बुकमा रेकर्ड भएको ताल, सर्वोच्च स्थानमा रहेको ताल टिटिकाका ताल 3810 मिटर। सबैले लेख्नुभयो? बाँकी छ भनेर कमेन्ट सेक्सन गर्नुहोस्, कमेन्टमा लेख्नुहोस् त कसैको बाँकी छ। कसैको बाँकी छ? बाँकी छ भने भन्नुहोस्। अब हामी पढ्दैछौँ अन्टार्कटिका महादेश। अन्टार्कटिका महादेश विश्वको 5औं ठुलो महादेश। क्षेत्रफल 1,30,00,000 वर्ग किलोमिटर। एक करोड़ 30,00,000 वर्ग किलोमिटर। कति पर्सेन्ट ओगटेको छ? अघिको 12, यसले 9% भूभाग ओगटेको छ। मानव बसोबास नभएको महादेश। कुनै पनि देश नभएको महादेश। ठुलो देश सानो देश भन्ने कुरा आउँछ त्यसमा? आउँदैन। 98% भूभागमा आइस छ, बरफ छ, हिउँ छ, 2% चट्टान। अन्टार्कटिकाको क्षेत्रफललाई 100% मानियो भने त्यसको 98% भूभागमा हिउँ छ, आइस छ, 2% भूभागमा चट्टान छ। गहिराई कति छ? 21,000 मिटर, 2100 मिटरसम्म यसको चाहिँ गहिराई छ, हिउँको गहिराई भनिन्छ। त्यसपछि सबैभन्दा ठुलो ताल भोस्तोक ताल। सबैभन्दा ठुलो ताल भोस्तोक ताल। उच्च स्थान भिन्सेन्ट म्यासिभ भन्छ। भिन्सेन्ट
म्यासिभ 4892 मिटर। भिन्सेन्ट म्यासिभ होचो भूभाग, होचो स्थान बेन्टले सब ग्लासियर ट्रेन्च। सबैभन्दा होचो स्थान बेन्टले सब ग्लासियर ट्रेन्च। ठुलो हिमनदी ल्याम्बर्ट। सबैभन्दा ठुलो हिमनदी, सबैभन्दा ठुलो हिमनदी ल्याम्बर्ट हिमनदी, जुन विश्वकै ठुलो हिमनदी है, नजुकिनु होला। अन्टार्कटिकाको ठुलो हिमनदी ल्याम्बर्ट हिमनदी, जुन विश्वकै सबैभन्दा ठुलो हिमनदी हो। वैज्ञानिकबाट सबभन्दा बढी खोज अनुसन्धान भएको महादेश। आइस शीट, हिउँ च्यादरको महादेश भनेर अन्टार्कटिकालाई चिनिन्छ। आइस शीट भनेको हिउँ च्यादर, हिउँ च्यादरको महादेश भनेर अन्टार्कटिकालाई चिनिन्छ। वैज्ञानिकबाट सबभन्दा बढी खोज अनुसन्धान भएको महादेश पनि अन्टार्कटिका। विश्वको 5औं ठुलो महादेश, क्षेत्रफल 1,30,00,000 वर्ग किलोमिटर, 9% भूभाग ओगटेको छ। मानव बसोबास नभएको महादेश, 98% भूभागमा हिउँ छ, 2% भूभागमा चट्टान छ। विश्वकै सबै हिउँको क्याल्कुलेसन गर्ने हो भने 90% भूभाग चाहिँ 90% भूभाग अथवा 90% हिउँ अन्टार्कटिकामा छ। ठुलो ताल भोस्टोक ताल, उच्च स्थान भिन्सेन्ट म्यासिभ, फ्रिट्ज अफ न्यान्सन पनि लेखा हुन्छ है कुनै कुनै ठाउँमा, फ्रिट्ज अफ न्यान्सन पनि भन्छ। भिन्सेन्ट म्यासिभ समुद्री सतहदेखि 4892 मिटर। होचो स्थान बेन्टले सब ग्लासियर ट्रेन्च। ठुलो हिमनदी ल्याम्बर्ट हिमनदी, जसको लम्बाइ चाहिँ 400 किलोमिटर, चौडाइ 40 किलोमिटर छ, जुन विश्वकै ठुलो हिमनदी हो। वैज्ञानिकबाट सबैभन्दा बढी खोज अनुसन्धान भएको महादेश भनेको अन्टार्कटिका। यसलाई आइस शीट, हिउँ च्यादर भनेर समेत चिनिन्छ। बाँकी छ कसैको छ भने भन्नुहोस्। युरोप, छैटौं ठुलो महादेश भनेको दोस्रो सानो महादेश, दोस्रो सानो अनि दोस्रो सानो महादेश। कति पर्सेन्ट एरिया ओगटेको छ? 7%। क्षेत्रफल कति छ? 1,04,98,500 वर्ग किमी। कति पर्सेन्ट भूभाग ओगटेको छ? 7% भूभाग ओगटेको छ। 7% भूभाग
ओगटेको छ। सात % भूभाग ओगटेको छ। ठुलो देश रसिया, जुन विश्वकै ठुलो देश है। रसिया एसियामा पनि पर्दछ, युरोपमा पनि पर्दछ, तर रसियालाई हामी युरोपमा नै राख्छौँ, जुन सबैभन्दा ठुलो देश हो, जुन विश्वकै ठुलो देश हो। सानो देश भन्नु त, सानो देश सबैलाई थाहा छ। सानो देश भ्याटिकन सिटी, सानो देश भ्याटिकन सिटी। युरोपको ठुलो देश नै विश्वको सबैभन्दा ठुलो देश हो। युरोपकै सबैभन्दा सानो देश भनेको पनि भ्याटिकन सिटी हो, जुन विश्वकै सानो देश हो। ठुलो ताल लाडोगा ताल। ठुलो मरुभूमि, मरुभूमि ठुलो कुन भन्नुस् त? युरोपमा मरुभूमि नै छैन, मरुभूमि नभएको, मरुभूमि नै छैन। घाँसे मैदानलाई के भनिन्छ? घाँसे मैदानलाई स्टेप्स भनिन्छ। घाँसे मैदानलाई स्टेप्स भनिन्छ। उच्च भूभाग माउन्ट एल्ब्रुज, जुन रसियामा पर्दछ, समुद्री सतहदेखि 5633 मिटर। माउन्ट एल्ब्रुज 5633 मिटर। लामो नदी भोल्गा, योनिसी पनि भन्छ है, योनिसी। लामो नदी भोल्गा। होचो भूभाग क्यास्पियन तट। क्यास्पियन तट। भूपरिवेष्टित राष्ट्रको संख्या, राष्ट्रको संख्या 18। सबभन्दा बढी भूपरिवेष्टित राष्ट्र भने युरोप। रसिया युरोपमा पनि पर्दछ, एसियामा पनि पर्दछ। राजनीतिक रूपमा हामीले रसियालाई युरोप महादेशमा नै राख्ने गर्छौं। तपाई नजुट्टिनु होला। भूपरिवेष्टित राष्ट्रको संख्या 18 वटा। अनि ठुलो हिमनदी, भटना जोकुल। सबैभन्दा ठुलो हिमनदी भटना जोकुल। यसका थप विशेषता, यसलाई प्रायद्वीपको प्रायद्वीप भनिने। प्रायद्वीपको प्रायद्वीप भनेर समेत भनिन्छ युरोपलाई।
अनि मरुभूमि नभएको महादेश। मरुभूमि नभएको महादेश। बाँकी छ कसैको? लेखिसक्नु भयो सबैजनाले? सबैभन्दा पुरानो देश कुन हो भनेर सोध्नु भएको छ। सबैभन्दा पुरानो देश सान मारिनो है। सबैभन्दा पुरानो देश सान मारिनो, युरोपमा पर्छ। सबैले लेखिसक्नु भयो? बाँकी छ कसैको? बाँकी छ भने बाँकी छ भनेर कमेन्ट गर्नुहोस्। अस्ट्रेलिया सबैभन्दा सानो महादेश। सबैभन्दा सानो महादेश। कति % भूभाग घटेको छ? 5.3% भूभाग घटेको छ। यसलाई विचित्रताको महादेश भनिन्छ। विचित्र छ, त्यही भएर विचित्रताको महादेश भनिन्छ यसलाई। ठुलो देश भन्नु त? ठुलो देश, ठुलो देश, ठुलो देश अस्ट्रेलिया। सानो देश नाउरू। सानो देश नाउरू। ठुलो ताल भन्नुस् त? ठुलो ताल आइराताल। ठुलो ताल आइराताल। ठुलो मरुभूमि अस्ट्रेलियन मरुभूमि। सजिलो छ। अस्ट्रेलियाको मरुभूमिलाई अस्ट्रेलियन मरुभूमि। अस्ट्रेलियन मरुभूमि। ठुलो मरुभूमि अस्ट्रेलियन मरुभूमि। अस्ट्रेलियन मरुभूमिलाई भिक्टोरिया, ग्रेट भिक्टोरिया डेजर्ट पनि भन्छ। नझुक्किनु होला, ब्राकेटमा लेखिराख्नुस्। ठुलो मरुभूमि अस्ट्रेलियन मरुभूमि, ब्राकेटमा यसलाई ग्रेट भिक्टोरियन डेजर्ट पनि भन्छ। भिक्टोरिया ताल भन्यो भने अफ्रिका, भिक्टोरिया डेजर्ट भन्यो भने अस्ट्रेलिया। नझुक्किनु होला। घाँसे मैदानलाई के भनिन्छ? घाँसे मैदानलाई डाउन्स भनिन्छ। घाँसे मैदान डाउन्स। उच्च भूभाग माउन्ट ओस्कियुस्को। कसको हैन? माउन्ट ओस्कियुस्को कति छ? 24-43 मिटर। 24-43 मिटर। लामो नदी, लामो नदी मरे डार्लिङ। लामो नदी, लामो नदी मरे डार्लिङ। होचो भूभाग आइरा तट। आइरा समुद्री तट। भूपरिवेष्टित राष्ट्रको संख्या छैन। भूपरिवेष्टित राष्ट्र छैन। ठुलो हिमनदी, ठुलो हिमनदी हर्ड आइल्यान्ड। ठुलो हिमनदी, ठुलो हिमनदी हर्ड आइल्यान्ड। अनि अरु यसलाई विचित्रताको महादेश भनियो। पातल कुवाको महादेश भन्छ यसलाई। पातल कुवाको महादेश। पातल कुवाको महादेश भनेर अस्ट्रेलियालाई चिनिन्छ। कंगारुको महादेश भनिन्छ। एक देश एक महादेश पनि भन्छ यसलाई। एक देश एक महादेश। एक देश एक महादेश भनेर चिनिन्छ।
घुसेका नदीहरू भन्नुभएको छ, उहाँ सायद अन्टार्कटिकामा घुसेका नदी भन्नुभएको होला। तपाईँ म्याक्स जितु घुसेका नदीहरू रोस र ओडेल हुन् है। अन्टार्कटिकामा घुसेका नदीहरू सागर भन्छ अझ, रोस र ओडेल। आज हामीले विश्वको भूगोल अन्तर्गत महादेशहरूको बारेमा पढ्दैछौँ। भोलि तपाईहरुले महासागरको बारेमा अनि अक्षांश रेखा, देशान्त रेखाको बारेमा घर हेरेर आउनु होला। पढ्नु भयो भने यहाँ तपाईहरुलाई सजिलो हुन्छ। केही नबुझेको छ भने मलाई सोध्न सक्नुहुन्छ तपाईहरुले। मेरो नाम मदन भण्डारी, म अहिले कोष तथा लेखा नियन्त्रक कार्यालय जावलाखेलमा छु। म नेपाल सरकारको शाखा अधिकृत। केही त्यस्तो लाग्छ भने, केही गाह्रो लाग्छ भने मलाई मदन भण्डारी डाइरेक्ट तपाईहरुले अनुहार देखिसक्नु भएको छ, पक्कै भेट्नुहुन्छ होला फेसबुकमा, मेसेज गर्न सक्नुहुन्छ। त्यस्तो कन्फ्युजन केही भइहालेछ भने, कसरी पढ्ने भनेर आइडिया चाहियो भने हामी यसमा इन्टरेक्सन गरेर त सोधिराख्छौँ। त्यही पनि केही कुरा बुझ्नु भएनछ भने चाहिँ फेसबुकमा पनि मेसेज गर्न सक्नुहुन्छ। बाँकी छ कसैको लेख्न बाँकी छैन नि कसैको। ल आजलाई यति नै गरियो है। आजको क्लास यहीँ इन्ड भएको घोषणा गर्छु म।